माइक लास्टै डिस्टर्ब हुँदो रहेछ यार। लास्टै हाँ लास्टै हो त माइकको के अब उता आवाज जान्छ। हुन्छ। आज मिति 2077 साल 8 महिना 22 गतेका दिन नयाँ पाना फिल्म्सद्वारा निर्मित क्रिसमस गीतको विमोचन समारोह तथा प्रेस मिट 2077 मा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पास्टरज्यूहरू, सम्पूर्ण विभिन्न मिडियाबाट उपस्थित हुनुभएका मिडियाका सदस्यज्यूहरू, सम्पूर्ण कलाकारज्यूहरू साथै सम्पूर्ण प्रभुका प्रियजनहरूलाई म प्रस्तुता पुनमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै ख्रिस्टीय अभिवादन, जय मसीह। र हामी क्रिसमसको माहौलमा छौँ। एकदमै वरपर चारैतिरको रौनकले हामीलाई क्रिसमसको अझै धेरै नजिक लिएर आइरहेको छ। सँगसँगै क्रिसमसको गीतले पनि थप हामीलाई चाहिँ एउटा नयाँ ऊर्जा, नयाँ उत्साह प्रदान गरिरहेको छ। र आज हामी यसै मौका अनि अवसरमा दुईवटा क्रिसमसको गीतको विमोचन गर्न गइरहेका छौँ। र पहिलो गीत रहेको छ दीपक ब्राइटको प्रस्तुति झिलिमिली बोलको गीत रहेको छ भने दोस्रो गीत रहेको छ एल्मिन नेपालद्वारा प्रस्तुत हिमाल मेरो बोलको गीत रहेको छ। र आज यो दुईवटा गीतको विमोचन हुन गइरहेको छ। यो प्रेस मिटमा हामी उपस्थित भएको छौँ र यो समारोहलाई चाहिँ हामी यत्तिकै अगाडि बढाउँदैनौँ। हामी अवश्य पनि इसाईहरू हौँ, कुनै पनि कुराहरू गर्नुभन्दा पहिला प्रार्थनाद्वारा नै हामी अगाडि बढ्छौँ। यसै कारण यो समारोहलाई चाहिँ अगाडि बढाइदिनु हुनको लागि र सुरुको प्रार्थना गरेर सहायता गरिदिनु हुनको लागि म पास्टर जेम्स लिम्बुज्यूलाई यो समय दिन चाहन्छु र उहाँले सुरुको प्रार्थना गरेर हामीलाई यो समयमा सहायता गर्नुहुनेछ। त्यसपछि लगत्तै हामी आजको समारोहलाई अगाडि बढाउनेछौँ। हुन्छ, यो समय आदरणीय पास्टर जेम्स लिम्बुज्यूलाई म दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह। आउँदै गरेको क्रिसमसको अग्रिम शुभकामना सबैलाई। हामी प्रार्थना गरौँ ल। एकदमै परमप्रभुको अनुग्रहले गर्दाखेरि तपाईँ र हामी आज नचिने तापनि एउटा सुवर्ण अवसरमा परमेश्वरले हामीलाई भेला गर्नुभएको छ। यसकारण हामी प्रार्थना गर्नेछौँ, किनकि परमेश्वर चाहिँ स्वर्गलाई र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि जहिले जे गर्छौँ हामी प्रार्थना गरेर सुरु गर्छौँ अनि उहाँलाई उचाल्छौँ। यो समय हामी सबैजना सहभागी भएर हामी प्रार्थना गर्नेछौँ। परमप्रभुको उपस्थिति हाम्रो बिचमा भएको छ। प्रभु, हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ तपाईँ सर्वोच्चका परमेश्वरलाई र आजको यो विशेष दिनको लागि र विशेष समयको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनकि तपाईँ परमेश्वर चाहिँ स्वर्गलाई र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले तपाईँको आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र यो आज जुन गीतको विमोचन कार्यक्रम रहेको छ, यहाँबाट तपाईँ परमेश्वर सबैभन्दा अग्र स्थानमा तपाईँ उचालिनुपर्छ। परमप्रभु परमेश्वर तपाईँको महिमा हुनुपर्छ यो स्थानबाट। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि र यहाँ सहभागी जति हुनुहुन्छ प्रत्येकलाई आशिष दिनुहोस्। र विशेष गरिकन यो एल्बममा गीत गाउने सङ्गीतका झुन्डहरू, टिमहरू, उहाँहरूमाथि तपाईँ परमप्रभुको अभिषेक रहोस् भनिकन हामी प्रार्थना गर्दछौँ कि तपाईँ परमेश्वरले जसरी प्रभावशाली मानिसहरूलाई चलाउनु भयो प्रभु, यो टिमका मानिसहरूलाई पनि अझै धेरै गहिरो र गुप्त रहस्यमय कुराहरू प्रकाशमा ल्याइकन तपाईँ परमेश्वरले डोर्याउनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु सबै कुराको लागि। सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरको जीवित उपस्थितिलाई यो ठाउँमा म घोषणा गर्दछु। तपाईँको उपस्थितिले यो ठाउँमा भर्नुहोस् भनिकन प्रार्थना गर्दै सबै कुरा तपाईँको हातमा राख्दै आशिष गर्छु जीवित येशू प्रभुको नाममा। जय मसीह। हुन्छ, पास्टर जेम्स लिम्बुज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले आजको कार्यक्रमको सुरुको प्रार्थना गरिसक्नु भएको छ र अब चाहिँ भने हामी कार्यक्रमलाई, यो समारोहलाई अगाडि लिएर जान सक्छौँ। परमेश्वरबाट उहाँले अनुमति मागिसक्नु भएको छ र यो समयलाई म अगाडि बढाउन चाहन्छु स्वागत मन्तव्यबाट। र स्वागत मन्तव्य राखिदिनु हुनको लागि पास्टर तीर्थ बहादुर तामाङज्यूलाई म यो समय दिन चाहन्छु। अब ताली बजाएर हामी उहाँलाई स्वागत गर्नेछौँ। आदरणीय गुरुजनहरू अनि यहाँ हरेक यो सञ्चार माध्यमद्वारा यहाँ आउनुभएका आदरणीय सञ्चारकर्मी मित्रहरू, यसै गरी हाम्रो आदरणीय आर्टिस्ट साथीभाइहरू, भाइ बहिनीहरू, यसै गरी यहाँ हाम्रो निमन्त्रणा, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सबैजनामा परमेश्वरको
प्रभु येशूको उच्च अनि पवित्र नाममा जय मसीह। हामी सबैभन्दा निकै हामी ढिला भइसकेका छौँ, यस कारणले हामी यसको लागि हजुरहरूमा एकदमै म आयोजकको तर्फबाट हजुरहरूसँग एकदमै माफी माग्न चाहन्छु। अनि आजको यस विशेष गरी यो म्युजिक भिडियोको विमोचन अथवा विमोचन समारोह अथवा यो प्रेस मिटको लागि हजुरले आफ्नो समय छुट्याएर आउनुभएको लागि म हजुरप्रति एकदमै आभारी छु। विशेष गरी हाम्रो एल्बिन नेपाल यसरी हाम्रो दीपक ब्राइड्स अफिसियलको आयोजनामा संयुक्त आयोजनामा हुन गइरहेको यो समारोहमा तपाईँहरू एकदमै हृदयदेखि हार्दिक स्वागत भन्न चाहन्छु। अनि यसै गरी हामी समय निकै गइसके तापनि हामी चाँडै नै यो कार्यक्रमलाई सकाउँदैछौँ। यस कारणले एकदमै समय निकालेर आइदिनु भएको छ। अब केही समय अझै बसिदिनु हुन आग्रह गर्दै यो समय फेरि सञ्चालिकाज्यूलाई दिन चाहन्छु। धन्यवाद। हुन्छ, स्वागत मन्तव्य राखिदिनु भएको लागि पास्टर तीर्थबहादुर तामाङज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ भने हामी आसन ग्रहण तथा खदा प्रदान गर्ने समयमा हामी आइसकेको छौँ र हामीलाई चाहिँ खदा अर्पण गरिदिनु भएर सहायता गरिदिनु हुनुको लागि म सृष्टि बहिनी र करिन, सायद मैले ठिकै प्रनाउन्स गरेँ होला, दुईजना बहिनीलाई चाहिँ म यो समयमा अनुरोध गर्न चाहन्छु। उहाँहरूले खदा प्रदान गरेर सहायता गरिदिनु हुनेछ। म नाम लिँदै जानेछु र हजुरहरूले कृपया आसन ग्रहण गरिदिनु होला र खदा हजुरहरूलाई हाम्रो बहिनीहरूले चाहिँ अर्पण गरिदिनु हुनेछ। सबैभन्दा सुरुमा म अवश्य पनि हामी सायद भएको नाताले सबैभन्दा सुरुमा स्वागत त हाम्रो प्रभु येशू ख्रीष्टलाई नै म गर्न चाहन्छु। त्यस पश्चात यो समयमा आसन ग्रहण गरिदिनु हुन स्वागत म गर्न चाहन्छु हाम्रो आदरणीय रेभरेन्ड पास्टर डाक्टर मङ्गलमान महर्जनज्यूलाई। र मलाई जहाँसम्म लाग्छ उहाँको उपस्थिति हाम्रो माझमा थियो, तर अलिकति हाम्रो पास्टर तीर्थबहादुर तामाङज्यूले भन्नुभयो जस्तै हामी समय अवधिभन्दा नागेर अलिकति ढिला सुरु गरेको कारणले गर्दाखेरि चाहिँ उहाँ हाम्रो माझमा अहिले हुनुहुन्न, र पनि उहाँको अदृश्य उपस्थितिलाई हामी स्वागत भन्छौँ। र त्यस पश्चातमा आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु रेभरेन्ड पास्टर सङ्गम केसीज्यूलाई कृपया अगाडि आउनु भएर आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ आशा प्रेसबिटेरियन चर्चका पास्टर हुनुहुन्छ, बाइबल कलेजको टिचर पनि हुनुहुन्छ भने भरोसा खबरमा आबद्ध हुनुहुन्छ। हामी ताली बजाएर उहाँलाई स्वागत पनि गर्नेछौँ र आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरिकन आसन ग्रहण गरिदिनु हुनको लागि म पास्टर राजकुमार तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। पास्टर राजकुमार तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी ताली निरन्तर बजाउँदै जाँदैछौँ। र त्यस्तै गरिकन हामी आसन ग्रहणकै क्रममा छौँ र म हाम्रो विभिन्न मिडियाबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुभएको हाम्रो थुप्रै मिडिया कर्मीहरूलाई म यो समयमा देखिरहेको छु। उहाँहरूबाट पनि म आसन ग्रहण गरिदिनु हुनको लागि र उहाँहरूलाई पनि कला प्रदान गरिदिनु हुनको लागि अर्पण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सबैभन्दा सुरुमा यथास्थानमा नै आसन गरिदिनु हुनको लागि युवा दर्शन म्यागजिनबाट पास्टर दिनेश श्रेष्ठज्यूलाई म स्वागत गर्दछु। हामी ताली बजाउँदैछौँ उहाँको लागि। र त्यस्तै गरिकन बच्चन टिभीबाट हुनुहुन्छ विश्वास थापाज्यू। हामी ताली बजाउँदै जाँदैछौँ है। हाम्रो बच्चन टिभीबाट विश्वास थापाज्यू हुनुहुन्छ, ताली बजाउँदैछौँ हामी। हाम्रो बहिनीहरूलाई अलिकति गाह्रो भइरहेको छ, कृपया हात उठाइदिनु होला ताकि उहाँहरूलाई अर्पण गर्न सहज हुनेछ। र त्यस्तै गरिकन अनुग्रह टिभीबाट आकाश दाहालज्यूलाई पनि हामी यो समयमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ भने खदा अर्पण गर्न चाहन्छौँ। हामी ताली चाहिँ जोरदार बजाउँदै जानेछौँ। त्यस्तै गरिकन ऐना पार्टीबाट दिपेन्द्र थिङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ऐना टिभीबाट दिपेन्द्र थिङज्यू। र त्यस्तै गरिकन हाम्रो मित्र टिभीबाट राजेश पन्तज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, र
हजुर मित्र टिभीबाट राजेन्द्र पन्तज्यूलाई हामी खदा अर्पण गर्नेछौँ र त्यसै गरिकन आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु फेथ सेन्टरबाट हरि जिज्ञासुज्यूलाई हरि जिज्ञासुज्यूलाई पनि हामी आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ र त्यसै गरिकन आसन ग्रहण गरिदिनु हुनको लागि साथै खदा अर्पण गरिदिनु हुनको लागि म हाम्रो बहिनीहरूलाई अनुरोध गर्दछु डुलर्स मिडियाबाट रबिन गुरुङज्यूलाई हामी यो सबैमा खदा अर्पण गर्नेछौँ र आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ र त्यसै गरिकन हामी हजुर हामी ताली बजाउँदै जानेछौँ हाम्रो बहिनीहरूले खदा अर्पण गरिरहनु भएको छ आसन ग्रहणकै क्रममा छौँ हामी यो समयमा राजकुमार तामाङज्यूलाई पनि भरोसा खबरबाट हुनुहुन्छ उहाँलाई पनि हामी आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ र त्यसै गरिकन हाम्रो माझमा तामाङ म्युजिक भिडियोको मोडल हुनुहुन्छ उहाँले दर्जनौँ म्युजिक भिडियोहरूमा चाहिँ काम गरिसक्नु भएको छ उहाँ हुनुहुन्छ रश्मिला तामाङज्यू आउनुहोस् उहाँलाई पनि हामी आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ रश्मिला तामाङज्यू त्यसै गरिकन नयाँ पोस्ट.com-बाट हुनुहुन्छ पुरन चौला गाइज्यू उहाँलाई पनि हामी आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र हजुर हाम्रो भुवन चौला गाइज्यूलाई हामी यो समयमा खदा प्रदान गर्दैछौँ र मलाई जहाँसम्म लाग्छ हाम्रो आसन ग्रहण र खदा अर्पण गर्ने कार्यक्रम यति नै रहेको छ अब हामी यसै लगत्तै अर्को कार्यक्रममा अगाडि बढ्दै जानेछौँ र अर्को कार्यक्रम चाहिँ एकदमै महत्त्वपूर्ण कार्यक्रम छ आज हामी जुन कुराहरूको लागि यहाँ उपस्थित छौँ त्यही कुरा चाहिँ अब हामी गर्नेछौँ आज गीत विमोचनको समय चाहिँ अब भएको छ यो समयमा हामी दुईवटा गीतलाई चाहिँ विमोचन गर्न गइरहेको छौँ र मलाई जहाँसम्म लाग्छ हाम्रो टेक्निकल डिपार्टमेन्ट हुने उहाँहरूले हामीलाई सहायता गर्नुहुनेछ गीत विमोचन गरिदिनुको लागि मैले अघिदेखि नै भनिरहेको छु आज दुईवटा गीत चाहिँ क्रिसमसको माहौलमा यहाँहरू समक्ष चाहिँ उहाँहरूले लिएर आउनु भएको छ र पहिलो गीत रहेको छ दीपक ब्राइटज्यूको प्रस्तुति झिलिमिली बोलको गीत रहेको छ भने दोस्रो गीत रहेको छ एल्बिन नेपालद्वारा प्रस्तुत हिमाल मेरो बोलको गीत रहेको छ र यो गीतलाई चाहिँ यो समयमा हामी विमोचन गर्न गइरहेको छौँ र विमोचनको समय चाहिँ म हाम्रो आदरणीय रेभरेन्ड पास्टर सङ्गम केसीज्यूलाई दिन चाहन्छु र उहाँले केही उत्साहका शब्दहरू पनि हाम्रो माझमा राखेर हामीलाई सहायता गरिदिनुहुनेछ आउनुहोस् हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह परमेश्वरलाई धन्यवाद होस् अनि हामीलाई परमप्रभुले यस्तो दिनहरू पनि देख्न दिनुहुँदो रहेछ परमेश्वरको महिमा भएको होस् अनि आजको दिन हामी साँच्चै नै धेरै नै खुसी छौँ अनि हाम्रो बिचमा दुईवटा क्रिस्चियन म्युजिक भिडियो विमोचन हुँदैछ तपाईँहरूलाई थाहा छ अनि एउटा चाहिँ झिलिमिली अर्को हिमाल मेरो भन्ने अनि परमप्रभुलाई महिमा दिन चाहन्छौँ जसरी पर्दा पछाडि अनि पर्दा अगाडि जसले मेहनत गर्नुभयो परिश्रम गर्नुभयो लगानी गर्नुभयो अनि प्रार्थना गर्नुभयो र आजको दिन हामीलाई परमेश्वरले यस्तो हुन दिनुभएको छ हामी परमेश्वरलाई धन्यवाद चढाउँदछौँ अनि यो विमोचनको लागि हामी त्यो म्युजिक भिडियोलाई यसमा ल्यापटपमा क्लिक गरेर सुरु गर्नेछौँ सबै अफ पर्दा भिडियो विमोचनको लागि हामी पर्दाहरू लगाउनेछौँ लाइटहरू अफ गर्नेछौँ है
सबैजनालाई जय मसीह। हामी क्रिसमस बडादिनको माहौलमा छौँ। हुन त अहिलेको समय परिस्थिति दुःखको समय छ, गाह्रो छ, तर पनि परमेश्वरको वचन फिलिपी 4:4 यसरी लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु। त्यसकारण हामीले आनन्दको साथ, खुसीको साथ क्रिसमस मनाउनु पर्छ है।
ल अर्को पनि भयो। केमा राख्नु केमा राख्नु त्यो हिमाली छ त त्यही त्यही हाल न त्यो राइट साइडमा हेर्नु त लेफ्ट साइड लाइट बाल्नु बत्ती बालौँ कस्तो लाग्यो तपाईँहरूलाई म्युजिक भिडियो एकदमै आशिषमय एकदमै रमाइलो मलाई पनि साँच्चै नै क्रिसमस त होइन आज नै हो कि क्या हो र क्रिसमस समारोहमा नै छौँ कि क्या हो जस्तो महसुस भयो म्युजिक भिडियोलाई एकदमै मिठो गीत एकदमै मिठो शब्द एकदमै मिठो सङ्गीत एरेन्जिङ म्युजिक भिडियोको त झन् पुरै नगरौँ हाम्रो वीरेन तितुङज्यूले एकदमै मेहनत गर्नुभएको रहेछ सँगसँगै सम्पूर्ण टिमले एकदमै राम्रोसँग तयार गर्नुभएको म्युजिक भिडियोको हामीले एउटा म्युजिक भिडियोको चाहिँ गीतको चाहिँ विमोचन गऱ्यौँ सँगसँगै हामी अर्को एउटा गीतको पनि विमोचन गर्ने नै छौँ तर हामी यो समयमा चाहिँ अर्को एउटा कार्यक्रममा प्रवेश गर्नेछौँ त्यस पश्चात चाहिँ हामी अर्को गीतको पनि विमोचन गरेर हजुरहरूलाई यसरी प्रस्तुत गर्नेछौँ र साथ दिनेछौँ र यो समयमा पनि हामी अर्को एउटा कार्यक्रम गर्न गइरहेको छ एकदमै महत्त्वपूर्ण कार्यक्रम र त्यो चाहिँ रहेको छ सम्मान कार्यक्रम आज एकजना यस्तो व्यक्तित्वलाई हामी सम्मान गर्न गइरहेको छौँ जुन व्यक्तित्वको एउटा शब्द हुन्छ नि आमा शब्द नै आफैमा एकदमै महत्त्वपूर्ण छ तपाईँ हामीले हाम्रो जीवनमा परमेश्वरको कुराहरू त गर्छौँ हामी परमेश्वरलाई हामीले सबैभन्दा पहिलो स्थानमा पनि राखेको छौँ तर भनिन्छ नि ईश्वर पछिको ईश्वर चाहिँ आमा हुन् र आज आमालाई हामी सम्मान गर्न गइरहेको छौँ सायद तपाईँको मनमा प्रश्न आइरहेको होला उहाँ को हुनुहुन्छ भनेर म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु र सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि र उहाँलाई चाहिँ दोस्रो अर्पण पनि गरिदिनु हुनको लागि चाहिँ यो समयमा म फेरि पनि रेभरेन्ड पास्टर डाक्टर हाम्रो आदरणीय सङ्गम केसीज्यूलाई नै म अनुरोध गर्न चाहन्छु उहाँले चाहिँ आज सम्मान ग्रहण गर्नुहुने हाम्रो आदरणीय भद्रकला राईज्यूलाई चाहिँ सम्मान प्रदान गर्नुहुनेछ हामी ताली बजाएर उहाँलाई अगाडि स्वागत गर्नेछौँ अगाडि नै बोलाउनु भएको र उहाँको विषयमा म अलिकति केही बताउन चाहन्छु हजुर रेभरेन्ड पास्टर सङ्गम केसीज्यूद्वारा चाहिँ हामी उहाँलाई आज सम्मान प्रदान गर्न गइरहेको छौँ अलिकति तपाईँलाई मनमा लागिरहेको होला उहाँको विषयमा र उहाँ चाहिँ को हुनुहुन्छ भन्ने थोरै म जानकारी दिन चाहन्छु पहिला हाम्रो एकदमै सुमधुर स्वर्गीय धनी गायिका सुस्मिता राईज्यूको चाहिँ उहाँ हाम्रो आदरणीय आमा हुनुहुन्छ भद्रकला राईज्यू र हामी ताली बजाउनेछौँ उहाँको लागि र उहाँलाई चाहिँ आजको यस प्रेस मिट अथवा गीत विमोचन मार्फत यो समारोह मार्फत चाहिँ किन हामी सम्मान गर्दैछौँ भन्दाखेरि चाहिँ उहाँद्वारा नै आज इसाई जगतमा हामीले एउटा असल गायिकालाई चाहिँ पाएको छौँ जसको स्वरद्वारा गाइएका गीत सङ्गीतहरूद्वारा हामी एकदमै आशिषित भएको छौँ हामी एकदमै उत्साहित पनि भएको छौँ र हाम्रो गायिका सुस्मिता राईज्यूको विषयमा बताउनु पर्दाखेरि चाहिँ उहाँले सानोमा नै 6 वर्षको उमेरमा नै आफ्नो आँखाको दृष्टि गुमाउनु भएको हो र पनि त्यस्तो अवस्थामा पनि एउटा आमा भएर होइन जुन प्रकारको एउटा हौसला जुन प्रकारको एउटा उत्साह लिएर आफ्नो छोरीलाई उहाँले जुन प्रकारको प्रेम एउटा केयरमा वास्तामा
होइन हुर्काउनु भएको छ र आजको दिनसम्म उहाँले चाहिँ यसरी साथ दिएर आउनु भएको छ। साँच्चै नै उहाँले गर्नुभएको कार्य चाहिँ सम्मानजनक छ र आज उहाँ एउटा हाम्रो गायिका सुस्मिता राईज्यूको आमालाई सम्मान गर्नु पाउँदाखेरि चाहिँ हामी पनि एकदमै उत्साहित भएको छौँ र यो कार्यलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। हाम्रो आदरणीय रेभरेन्ड पास्टर सङ्गम केसीज्यूले चाहिँ यो समयमा उहाँलाई दोस्रो अर्पण गरिदिनु हुनेछ, सँगसँगै सम्मान पत्र पनि प्रदान गरिदिनु हुनेछ। सम्मान पत्र उहाँलाई प्रदान गर्नुभन्दा अगाडि चाहिँ यसमा के मेन्सन गरिएको छ, के लेखिएको छ भन्ने कुराहरू चाहिँ यहाँहरू समक्ष म यो समयमा वाचन गरेर हजुरहरूलाई सुनाउन चाहन्छु। दीपक ब्राइट्स अफिसियल र एलबी नेपालको संयोजनमा आयोजित म्युजिक भिडियोको विमोचन समारोह तथा प्रेस मिट 2077 को उपलक्ष्यमा गायिका सुस्मिता राईज्यूको जीवनमा गायन क्षेत्रद्वारा योगदान पुर्याउनु भएको लागि यहाँले गर्नुभएको प्रार्थना र योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्रीमती भद्रकला राईज्यूलाई यो कदर पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यस्तै साथ एवं सहयोगको अपेक्षा गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। हामी ताली बजाउनेछौँ है। जोरदार ताली बजाउनेछौँ। गलत तरिकाले उल्टो भयो नि त। क्यामेरा हेर्नु पर्यो। हुन्छ, हामी उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी अझै एकचोटि जोरदार ताली बजाइदिउँ है। हुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले भर्खरै मात्र हाम्रो आदरणीय आमा भद्रकला राईज्यूलाई चाहिँ सम्मान गर्ने यो एकदमै अवसर प्राप्त गरेको छौँ। हामी एकदमै उत्साहित छौँ। यसरी नै अगाडि बढ्दै जानु, जसरी सम्मान पत्रमा मेन्सन गरे जस्तै तपाईँ र हाम्रो गायिका सुस्मिता राईज्यू यसरी नै परमेश्वरको राज्यमा गीत सङ्गीतको माध्यमद्वारा अगाडि बढ्दै जानुहोस् भन्ने शुभकामना पनि हामी यो समयमा दिन चाहन्छौँ। र हामी यो समयमा मन्तव्यको समयमा आएको छौँ। ढिला नगरिकन केही शब्दहरू राखिदिनु हुनको लागि, मन्तव्यका केही कुराहरू राखिदिनु हुनको लागि म पायल मोक्तानज्यूलाई चाहिँ यो समय दिन चाहन्छु। हाम्रो पायल मोक्तानज्यूलाई हामी ताली बजाएर अगाडि स्वागत गर्नेछौँ। सबैलाई श्री कृष्णमा जय मसीह। मेरी क्रिसमस पनि एडभान्स। तपाईँहरू चाहिँ कतिजनाले के अरे इन्भिटेसन एक्सेप्ट गरेर आउनु भएको छ, सबलाई एकदमै धेरै थ्याङ्क यू छ होइन, अनि वेलकम पनि छ। र म चाहिँ एकदमै यो दुईवटा जुन म्युजिक भिडियो चाहिँ झिलिमिली र हिमाल मेरो त्यो दुईवटा म्युजिक भिडियोमा खेल्न पाउनु चाहिँ एकदमै आयो फिल एज अ ब्लेसिङ कि होइन, किनकि एकदमै पपुलर सिङ्गर राजेश पायल राई, सुस्मिता, राजु तामाङ, स्वेच उहाँहरूको गीतमा नाच्न पाउनु चाहिँ एकदमै ब्लेसिङ हो कि। अनि त्यो बाहेक अब मेरो जुन कोएक्टरहरू छ बाजार सिंह होइन, उहाँले एकदमै धेरै हेल्प गर्नुभएको छ मलाई यो के दुईवटा म्युजिक भिडियो एकदम राम्रोसँग एटेम्प गर्नुको लागि। र साथसाथै हाम्रो क्रिस्चियन इन्डस्ट्रीको सबभन्दा चर्चित र एकदमै बिजी क्यारेक्टर प्रिलिन्जित छ, उहाँको डाइरेक्सनमा र उहाँको भिडियोमा खेल्न पाउने इज वान अफ माई गडको बिगेस्ट ब्लेसिङ हो। तपाईँलाई एकदमै धेरै थ्याङ्क यू छ। र मेरो सम्पूर्ण मेकिङ टिमहरू जुन भाइ बहिनीहरू नाच्नु भएको छ पछाडि सबलाई एकदमै धेरै थ्याङ्क यू छ। साथै आउने दिनमा यसरी हेल्प गर्दै गर्नुहोस् होला, अनि तपाईँहरूको प्रार्थना र तपाईँहरूको ब्लेसिङ साथै ममा होस् भन्दै सबलाई थ्याङ्क यू भन्दै यस दुईवटा शब्द यही राख्न चाहन्छु। थ्याङ्क यू। हुन्छ, कलाकार पायल मोक्तानज्यूलाई धेरै धेरै धन्यवाद आफ्नो मन्तव्य हाम्रो माझमा यो समयमा राखेर हामीलाई साथ दिनुभएको लागि। र हामी मन्तव्यकै क्रममा यो समयमा अगाडि म निमन्त्रणा दिन चाहन्छु हाम्रो यस्तै गीतहरूमा स्वर दिनुहुने र थुप्रै गीत सङ्गीतहरूमा स्वर दिनु भएर साँच्चै नै भन्यो भने उहाँले गाउनुभएका गीत सङ्गीतहरू सुनेर हामी एकदमै आशिषित
अनि उत्साहित भएको छौँ। म ढिला नगरिकन म तपाईँको लागि अगाडि निमन्त्रणा गर्न चाहन्छु गायक राजु तामाङजीलाई। हामी जोरदार ताली बजाएर उहाँलाई स्वागत गर्दछौँ। यहाँ सबैलाई जोडेपछि अलिकति चिसो चिसो लागेको छ। आज यो जसरी दुईवटा म्युजिक भिडियो रिलिजको कार्यक्रममा हामी सबैजना छौँ र विशेष यो अहिले भर्खरै तपाईँले हेर्नुभएको झिलिमिली भन्ने गीतमा चाहिँ मैले गीत गाउने मौका पाएको थिएँ। अनि मसँग फिमेलमा चाहिँ हाम्रो स्वेच्छा ठकुरीजी, उहाँ पनि राम्रो गीत गाउनुहुन्छ, हामीले गाउने मौका पायौँ। र यो गीत चाहिँ सबैलाई थाहा छ दीपक ब्राइडजीको शब्द सङ्गीत छ। अनि यो गीतलाई विशेष मिठो गरेर म्युजिक एरेन्ज गरिदिनु भएको छ हाम्रो आमोस तामाङ सर, उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ, यहाँ कतिले चिन्नुहुन्छ। अब यो गीतको बारेमा त्यति धेरै त भन्न नपर्ला, तपाईँले अहिले भिडियो पनि हेरिहाल्नुभयो। एकदमै निकै नै अब अहिलेको एकदमै व्यस्त म्युजिक भिडियो डिरेक्टर हाम्रो वीरेन तितुङ सर, उहाँ लगायत अनि विशेष यो म्युजिक भिडियोमा चाहिँ अघि हाम्रो पायल बहिनीले पनि भनिहाल्नुभयो, धेरै हाम्रो क्रिस्चियन फिल्डको सबै जो लिड गर्नुहुन्छ उहाँहरू सबै नै हुनुहुन्छ क्या। त्यही हिसाबले एक प्रकारको धेरै नै राम्रो भयो, राम्रो अघि हामीले हेरिहाल्यौँ, एकदमै राम्रो उत्कृष्ट म्युजिक भिडियो बनेको रहेछ हामीले हेऱ्यौँ। र अब बाँकी भनेको चाहिँ अब हामीले यो गीतलाई कसरी लिने, कसरी आफ्नो तर्फबाट सेयरिङहरू गर्ने भनौँ न। अब यो मेबी अब यो क्रिसमस सायद यो गीतमा पो डान्स गर्ने हो कि त्यो चाहिँ अब हामीलाई छोडिदिनु भएको छ होइन। सबै आर्टिस्टहरूले अथवा भनौँ न जो डान्स गर्नुभएको थियो अथवा म गाउने जो कम्पोज गर्ने उहाँले चाहिँ अब हामीलाई दिनुभएको छ। बाँकी चाहिँ हाम्रो सम्पत्ति भएको छ। सो अब हामीले यसलाई कसरी मोबिलाइज गर्ने भन्ने कुराहरू चाहिँ हामीले लिनुपर्छ। र विशेष यो गीत गाउनलाई यो मौका दिनुभएको लागि म दीपक ब्राइडजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँसँग धेरै कार्यहरू गरिसकेको छ, अब आउने पनि धेरै नै कामहरू छ उहाँसँग गर्नुपर्ने कामहरू। सो यहाँहरू सबैलाई विशेष धेरै धेरै धन्यवाद। अनि अब चाहिँ बाँकी चाहिँ तपाईँहरू सबैको आफ्नो आफ्नो फेसबुक होला अथवा धेरै चिजहरू होला, सबैले सेयर गरिदिनु होला। म त्यही भन्न चाहन्छु, एउटा फाइदा उठाइहाल्नु पऱ्यो। ग्लोरी अवार्ड हुँदैछ युकेमा 13 डिसेम्बरमा। त्यसमा चाहिँ वीरेन तितुङजीको 3टा भिडियो परेको छ, त्यो पनि तपाईँलाई थाहा छ। अनि बेस्ट सिङ्गर अफ द इयर मेलमा चाहिँ म पनि छु नोमिनेसनमा, तपाईँहरूले भोट गर्न सक्नुहुन्छ। हाम्रो पायल बहिनी पनि हुनुहुन्छ त्यसमा आर्टिस्टको रूपमा, उहाँले बिर्सिनु भयो, मैले भनिदिइहालेँ। र सायद यही टिमकै धेरैजना छौँ त्यसमा। हाम्रो आमो सर कान्छाकान्छीबाट एरेन्जरमा पढ्नु भएको छ, कोरियोग्राफरमा पनि हुनुहुन्छ धेरैजना। सो तपाईँहरूले एकदम सजिलो छ, तपाईँहरूले त्यो लिङ्कमा गएर सकेसम्म एउटा आइडीबाट चाहिँ 20वटा भोट हुन्छ। तपाईँहरूले मलाई भोट गर्नुहोस्, म भन्दिनँ, छानेर भोट गर्नुहोस्, जो राम्रो छ उहाँलाई तपाईँहरूले भोट गरिदिनुहोस्, जो एकदम के भने त्यसको योग्य छ त्यसलाई भोट गरिदिनुहोस्। किनभने हामीले नै गर्ने हो, यो विशुद्ध क्रिस्चियन आर्टिस्टहरूको अवार्ड हो। सो तपाईँहरू सबैले glory-awards.net मा जानुभयो तपाईँ सबै त्यहाँ जानकारी छ, तपाईँहरूले भोटिङ गरिदिनु होला। अनि त्यो अवार्डमा चाहिँ मेरो गीत चाहिँ हाम्रो पास्टर तीर्थबहादुर तामाङ यहीँ हुनुहुन्छ, आज यो हिमाल मेरेको कम्पोजर एन्ड लिरिक्स पनि उहाँकै हो। त्यो गीत परेको छ, त्यो गीत तपाईँहरू कतिले सुन्नु भएको छ होला। हाम्रो रबिन गुरुङ सर पनि हुनुहुन्छ, उहाँले नै भिडियो गर्नुभएको छ। मेरो चाहिँ फिमेल चाहिँ फेरि हाम्रो वीरेन तितुङ सरले गर्नुभएको छ। यो गीत चाहिँ अलिकति भनिहाल्छ है मौका पाएको बेलामा। यो गीत सायद क्रिस्चियन इतिहासमै यो हामीले म्युजिक बुझ्नेहरूले चाहिँ थाहा हुन्छ, 12वटा सुरहरू लगाएर युज गरेको छ कि यो गीत चाहिँ। एकदम सुन्दाखेरि सजिलो लाग्छ तर गाउँदाखेरि एकदम गाह्रो, अथवा भन्न खोजे चाहिँ सेकुलर फिल्डहरूमा त्यस्तो गीतहरू धेरै छ, तर क्रिस्चियन फिल्डमा चाहिँ फर्स्ट हामीले त्यो सर हामीले एकदम कुरा गरेर नै त्यो बनाएको त्यो चाहिँ गीत परेको छ मेरो प्रभु भन्ने। यहाँ सबैले सुनि पनि दिनुहोस्। त्यो ग्लोरी अवार्डको उसमा गएपछि तपाईँले त्यो गीत हेर्न पनि सक्नुहुन्छ। अनि सबैले भोट गरिदिनुहोस्। र विशेष अब यो 2टा गीत यसपछि हामी अर्को गीत पनि हेर्नेछौँ, त्यो गीतहरूलाई पनि तपाईँले माया दिनु होला। सबैले आफ्नो तर्फबाट कसरी हुन्छ हामी आफैले नै उठाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही अनुरोध गर्दै मेरो 2 शब्द त बढी भयो, धेरै शब्द भयो, इन्ट्रो गर्न चाहन्छु। सबैलाई थ्याङ्क यू।
म्युजिक गायक राजु तामाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र शुभकामना पनि भन्दछौँ। ग्लोरी अवार्ड जसरी उहाँहरू नोमिनेसनमा पर्नु भएको छ र सम्पूर्ण जो जति नोमिनेसनमा पर्न सफल हुनुभएको छ तपाईँहरूलाई अग्रिम शुभकामना पनि भन्न चाहन्छौँ र मन्तव्यको क्रमलाई हामी एकैछिन यही नै रोक्नेछौँ र यो समयमा चाहिँ अघि भर्खरै हामीले झिलिमिली बोलको गीतलाई चाहिँ सुनि पनि सकेको छौँ र म्युजिक भिडियो हेरि पनि सकेको छौँ। यस म्युजिक भिडियो यो गीतको विषयमा केही रिभ्यू राखिदिनु हुनको लागि अर्थात् भनौँ यस गीतको चाहिँ केही समालोचना राखिदिनु हुनको लागि चाहिँ म यो समयमा अगाडि निमन्त्रणा गर्न चाहन्छु कलाकार रोशन सेवकज्यूलाई। हामी ताली बजाएर उहाँलाई अगाडि स्वागत गर्दछौँ र यस गीतको विषयमा चाहिँ उहाँले केही रिभ्युज हाम्रो माझमा राखेर हामीलाई साथ दिनुहुनेछ। आदरणीय पास्टर बुवा, प्रभुका सेवकहरू अनि कलाकार मित्रहरू अनि मिडियाको सम्पूर्ण साथीहरूलाई अनि एकैचोटि भन्नुपर्दा होलसेलमै सबैलाई जय मसीह अनि क्रिसमसको शुभकामना पनि। अनि यो समय दिनुभएकोमा सञ्चालिकाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो समयको लागि परमेश्वरलाई पनि धेरै धन्यवाद। अनि अब गानाको कुरा गर्नु पर्दाखेरि त हामीले भिडियो हेरिन्जेलसम्म आँखालाई आनन्द नै भयो होइन। गाना आफैमा एकदमै सुन्दर छ अनि यो गानालाई अझ हाम्रो वीरेन सरले एकदमै सुन्दर बनाउनु भएको छ। कलाकार भाइ बहिनीहरूले आफ्नो डान्स आफ्नो प्रतिभा देखाएर झन् भिडियोलाई झन् सुन्दर बनाउनु भएको छ। अनि यो भिडियो आफैमा सुन्दर बन्नुको कारण चाहिँ यो भिडियोमा धेरै मेहनत देखिन्छ। दिनमा त काम गर्न सजिलै हुन्छ तर यो सिन सबै साँझको छ, रातिको छ। अनि त्यो आजभोलिको दिन कति चिसो भयो होला, कति भोकै काम गर्नु पर्यो होला, प्यास लाग्दाखेरि पनि सुटिङ हो भनेर समयमा खाना पिन हुँदैन है। तर त्यो सबै दुःख उहाँले गर्नु भएको थियो र त अहिले हामीलाई हेर्दाखेरि आँखालाई पनि आनन्द भयो है। कामलाई त सुन्नलाई आनन्द छिँदै थियो किन भन्दा एकदमै मिठो स्वर अनि हाम्रो गायक गायिकाहरूले त्यतिकै दुःख गरेर गाउनु भएको छ। सङ्गीतकार सरहरूले जस टिममा सबैको एउटा दुःख उहाँले गर्नुभएको मेहनतलाई चाहिँ पर्दामा हेर्दाखेरि आनन्द मिलेको छ। अनि वीरेन सरलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु किन भन्दाखेरि क्रिस्चियन क्षेत्रमा एउटा म्युजिक भिडियोको त उहाँले क्रान्ति नै ल्याउनु भएको छ। हिजोको दिनसम्म क्रिस्चियन क्षेत्रमा एउटा मुभी चलचित्रहरू चाहिँ आइरहेकै थियो तर क्रिस्चियन भिडियो बनाउने भन्ने कुराहरू चाहिँ खासै त्यति थिएन। तर मैले जहाँसम्म देख्दा बुझ्दाखेरि यसरी क्रिस्चियन भिडियोहरू एकपछि एक सुन्दर भिडियोहरू ल्याउनेमा चाहिँ वीरेन सर हुनुहुन्छ। मेरो आफ्नो पर्सनल रूपमा चिन्नु पर्दाखेरि चाहिँ त्योभन्दा अगाडि अरू व्यक्तिहरूले पनि गर्नुभयो होला तर मैले देखेको चाहिँ उहाँले यो सुन्दर भिडियोहरू ल्याउनु भएको छ। क्रिस्चियन क्षेत्रलाई एउटा सुन्दर सुन्दर भिडियोहरू दिएर एउटा सबैको मन जित्न सफल हुनुभएको छ है। त्यति मात्र नभएर देश विदेशमा अहिले वीरेन सरको निकै चर्चा हुन्छ किन भन्दाखेरि उहाँले गर्नुभएको असल कामहरू राम्रो कामहरूले उहाँले आफ्नो एउटा छवि क्रिस्चियन क्षेत्रमा राम्रो छवि बनाउनु भएको छ र यो छवि बनाउनलाई हिजोको आज नै भएको कुरो पनि होइन किन भन्दाखेरि उहाँले कति अगाडिदेखि सङ्घर्ष गर्दै जानुभयो। कति ठाउँमा भोक लाग्दाखेरि आन्द्रा बटारुन्जेलसम्म काम गर्नु होला भनेको टाइममा पानी पिउन पाइन्न। सुटिङ भन्ने बित्तिकै सबैलाई के लाग्छ भन्दाखेरि आहा रमाइलो हुन्छ होइन सजिलै हुन्छ जस्तो लाग्छ पर्दामा हेर्दाखेरि चाहिँ तर पर्दा पछाडिको दुःख चाहिँ अहिले जति टिमले काम गर्नु भएको छ सायद उहाँहरूले त्यतिखेर भोग्नु पनि होला तर त्यतिखेरको दुःख चाहिँ फेरि पर्दामा हेर्दाखेरि चाहिँ धेरै आनन्द आउँछ। अनि त्यो आनन्द चाहिँ कलाकार भाइ बहिनीदेखि लिएर टेक्निसियनदेखि लिएर सम्पूर्ण युनिटले अहिले पाउनु भएको छ है। अनि भिडियो आफैमा एकदमै सुन्दर छ। अनि यो भिडियोको जति मैले बयान गरे पनि सायद कमै हुन्छ किन भन्दाखेरि क्रिस्चियन जगतमा चाहिँ अहिले यति साह्रो स्तरीय खालको भिडियो त्यो पनि
यो सोच साधन अनुसार धेरै स्तरीय खालको भिडियो बनेको छ। अनि वीरेन सरको हरपल यही प्रयास देख्छु कि थोरै बजेटमा पनि सेकुलरको जस्तै स्तरीय खालको भिडियो निकाल्नुहुन्छ। अनि यो चाहिँ क्रिस्चियन क्षेत्रको लागि प्लस पोइन्ट नै हो। अनि सम्पूर्ण टिमलाई फेरि पनि धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु र वीरेन सर लगायत सम्पूर्ण टिमका व्यक्तिहरूलाई मेरो तर्फबाट फेरि पनि अग्रिम बधाई शुभकामना र सफलताको उहाँहरूको लागि सधैँभरि प्रार्थना गर्छु। हुन्छ, यो समय दिनुभएकोमा धन्यवाद। जय मसीह। सेवक ज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृति समालोचना हाम्रो माझमा राखिदिनु भएको निम्ति झिलिमिली बोलको गीतको विषयमा उहाँले केही शब्दहरू राखेर गइसक्नु भएको छ र उहाँको विषयमा बताउनु पर्दाखेरि उहाँ आफै पनि थुप्रै चलचित्रहरू निर्माण गर्नुहुन्छ, आफै पनि कलाकार हुनुहुन्छ र थुप्रै आशिषमय इसाई चलचित्रहरू उहाँले लिएर आइसक्नु भएको छ र आज उहाँद्वारा केही रिभ्युज हाम्रो माझमा यसरी राख्न पाउँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ र तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ, आनन्दित हुनुहुन्छ यो समयमा हुनु जस्तो लाग्यो। र मैले चाहिँ किन सोध्दैछु भन्दाखेरि तपाईँहरूलाई अझै थप उत्साह दिनको लागि एउटा प्रस्तुति तपाईँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ र हाम्रो माझमा चाहिँ अल इन वान डान्स ग्रुपको लिडर हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो यो बुकिबाट चाहिँ एकजना विनर हुनुभएको थियो कविता नेपाली। उहाँको टिचर पनि हुनुहुन्छ, उहाँ हुनुहुन्न तर उहाँको टिचर हुनुहुन्छ र उहाँलाई चाहिँ म अगाडि आफ्नो प्रस्तुति दिन हुनको लागि स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ कोरियोग्राफर विक्रम मल्लाकीज्यू। उहाँले हाम्रो माझमा एउटा अति नै सुन्दर प्रस्तुति दिएर हामीलाई साथमा गराउनु भएको छ। हामी आज जोरदार तालीका साथ उहाँलाई यो समय दिन्छौँ। हुन्छ, सबैजना जेमसी जति नै यहाँ तपाईँहरू हुनुहुन्छ, स्पेसली धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई मेरो लागि यो मौका दिनुभएकोमा। भनौँ न सेकुलर स्टेजहरू त नाचिरहेको थियो, अनि मण्डलीतिर अनि जस भनौँ न यस्तै क्रिस्चियन प्रोग्रामतिर चाहिँ ननाचेको धेरै वर्ष भइसकेको थियो र आज यो मौका पाएँ। स्पेसली हाम्रो पास्टर तीर्थ तामाङलाई धेरै धन्यवाद भन्न चाहन्छु। साथै अहिले म डान्स गर्न गइरहेको गीत चाहिँ हाम्रो राजेश राई दाइको गीत हो। साथै अब विशेष गरी जो जति नै हुन्छ सबैजनालाई अग्रिम शुभकामना, क्रिसमसको सबैजनालाई धन्यवाद। चल्यो अगाडि Hey!
साउन्ड सिस्टम धेरै जबरजस्त यो चाहिँ खास गरी गर्ने ठाउँ हुन्छ हामी जोरदार ताली हामी अब ताली बजाएर धन्यवाद दिन सक्छौँ। अझ जोरदार ताली बजाउँ न है। सुन्दाखेरि घट्ने हामी र एकदमै सुन्दर प्रस्तुति उहाँले हाम्रो माझमा राख्नु भएको छ र उहाँको प्रस्तुति हेरेर सायद हामी सबैजना एकदमै छक्क पर्यौँ जस्तो लाग्यो है। ताली पनि बजाउन बिर्स्यौँ त्यही भएर एकदमै सुन्दर प्रस्तुतिको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो अल इन वान डान्स ग्रुपको कोरियोग्राफर अथवा लिडर र त्यसै गरिकन जुन बुगी वुगी जुन एउटा डान्स रियालिटी सो छ त्यसको विनर कविता नेपालीको टिचर पनि हुनुहुन्छ उहाँ र उहाँको प्रस्तुति हेरेर नै हामीले महसुस गर्न सक्यौँ कि उहाँ कति असल नृत्यकार हुनुहुन्छ डान्सर हुनुहुन्छ भन्ने कुरा हामीले देखिसकेको छौँ र परमेश्वरले अझ धेरै आशिष दिनुभएको छ। आगामी दिनहरूमा थुप्रै यस्ता प्रस्तुति हामीले उहाँबाट हेर्न पाऊँ भन्ने हामी आशा पनि गर्दछौँ र शुभकामना पनि दिन चाहन्छौँ। र यो समयमा हामी फेरि पनि मन्तव्यको समयमा नै आएको छौँ। आफ्नो केही मन्तव्य राखिदिन हुनको लागि म यो समयमा चाहिँ अगाडि निम्त्याउन चाहन्छु गायिका सुस्मिता राईज्यूलाई। आउनुहोस् हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। मोबाइल समात्नु झरो र उहाँले गाउनुभएका थुप्रै मिठा मिठा गीत सङ्गीतहरू हामीले सुनेका छौँ र एकदमै आशिषित पनि भएका छौँ। यो समयमा गायिका सुस्मिता राईज्यूलाई दिन चाहन्छु। मैले मेरो खाँचोको निम्ति बोलाउँदा पहिले मेरो खाँचोको पुरा गरिदिनु भयो। म लडेर उठ्न नसकेको बेला तपाईँले हात समातेर उठाइदिनु भयो। भोक लाग्यो भन्न नजान्दै प्रभुले मलाई खुवाउनु भयो। जय मसी सबैजनालाई सम्झै हुनुहुन्छ। आशा छ परमेश्वरले हामी सबैजनालाई सकुशल राख्नु भएको छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ है, जसले झुसिर किरालाई पनि पुतलीमा परिणत गर्नुहुने। अनि हाम्रो परमेश्वर कस्तो अचम्मको परमेश्वर हुनुहुन्छ, जसले चाहिँ निराशाले भरिएको जीवनमा जीवित आशा दिनुहुने। आमेन। परमेश्वरलाई महिमा भएको होस्। स्पेसली आजको सञ्चालिका दिदीलाई धेरै धन्यवाद दिन चाहन्छु। र आजको गीतको विषयमा खास भन्नुपर्दाखेरि चाहिँ अहिले जुन झिलिमिली बोलको गीत हामीले हेरिसकेका छौँ, सुनिसकेका छौँ। अनि अब बाँकी हिमाल मेरो पहाड मेरो तराई मेरो यो भन्ने बोलको गीत रहेको छ। अनि यो गीतको बारेमा चाहिँ अलिकति भन्नुपर्दाखेरि यो लगभग 3-4 महिना अगाडि जन्म भएको यो गीतको चाहिँ जब हाम्रो तीर्थ बहादुर तामाङ दाईले शब्द रच्नुभयो, कम्पोज पनि उहाँले नै गर्नुभयो। अनि कसरी मैले पनि सुनिहालेँ, अनि एकदमै राम्रो लाग्यो। कसरी चाहिँ हामीले बाहिर ल्याउने त भन्ने बारेमा धेरै प्रार्थना गऱ्यौँ है। अनि यो प्रार्थना पश्चात यो गीत चाहिँ आदरणीय राजेश पायल दाईसँग मेरो आवाजमा रेकर्ड भएको गीत हो। अनि एकदमै धेरै मिस गर्न चाहन्छु राजेश पायल दाईलाई पनि। र यो गीत एकदमै राम्रोसँगले म्युजिक भिडियो पनि यो गीतको भएको छ। आदरणीय विनोद तितुल सरलाई धन्यवाद दिन चाहन्छु, विनोद याखा सर। अनि उहाँको एकदमै यो धेरै ठुलो मेहनतद्वारा यो चाहिँ जसको सृजना भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो गीतमा मैले भनिसकेँ शब्द सङ्गीत तीर्थ तामाङ दाईको रहेको छ। अनि एरेन्ज गीतलाई अत्यन्तै मिठो, अझै मिठो बनाउनको निम्ति एरेन्ज गरेर हामीलाई साथ दिनुभएको थियो सुमन राई दादाले है। अनि उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हामी एलमी नेपाल परिवारबाट। र अनि यो गीतमा चाहिँ विशेष गरी कलाकार आदरणीय पायल
नेपाल मुक्तान दिदी हुनुहुन्छ र उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो छत्र अङ्कल साथै धेरैजना टिमहरू हुनुहुन्छ है, अनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो गीत विशेष गरी खुसी लागेको छ आदरणीय दीपक राईट दाइको गीत पनि उहाँसँग यसरी काम गर्नु पाउँदाखेरि साह्रै खुसी लाग्नु भएको कामसँगै हाम्रो काम पनि जोडिँदा र अहिलेको एकदमै दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल हुनुभएको आदरणीय गायक राजु तामाङ दाइसँग पनि आज हामी सँगै रहनु पाउँदा एकदमै खुसीको महसुस भइरहेको छ मलाई। परमेश्वरले धेरै आशिष दिनुभएको होस् अनि जतिजनाले हामीलाई प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा प्रार्थना गरेर हरेक तवरले मद्दत गर्नुभयो तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अनि जतिजना आउनु भएको छ आज सबैजनालाई परमेश्वरले आशिष गर्नुभएको होस्। मिडिया पार्टनर सबैलाई धन्यवाद र हाम्रो गीतलाई दुवैवटा गीतलाई विशेष गरी माया गरिदिनु होला, हेरिदिनु होला अनि हामीलाई तपाईँहरूले आफ्नो अमूल्य सुझाव पनि दिनुहोला भन्दै म सुस्मिता राई पनि आफ्नो कुरालाई टिप्पणी गर्न चाहन्छु। थ्याङ्क यू। हुन्छ, गायिका सुस्मिता राईजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो मन्तव्य यो समयमा राखिदिनु भएको लागि। र अघि हामीले एउटा म्युजिक भिडियो हेरिसकेको छौँ, केही उत्साहका कुराहरू राखिदिनुको लागि म ढिला नगरिकन आजको यस समारोहमा अगाडि फेरि पनि निम्त्याउन चाहन्छु आदरणीय रेभरेन्ड पास्टर सङ्गम केसीज्यूलाई। उहाँले केही उत्साहका कुराहरू हाम्रो माझमा राखिदिनु हुनेछ। हामीसँग ताली बजाएर उहाँलाई फेरि पनि स्वागत गर्नेछ। सबैजनालाई फेरि पनि जय मसीह। समय छिटो छिटो बितिराखेको छ, हामीलाई थाहा छ। म परमेश्वरलाई साँच्चै नै धन्यवाद दिन्छु र आज यसरी दुईवटा गीतको विमोचन कार्यक्रममा सहभागी हुन पाउनु मेरो लागि आशिषको कुरा हो। अनि म साँच्चै नै खुसी पनि यस अर्थमा छु। अनि जसरी यो झिलिमिली म्युजिक भिडियो अनि अर्को यो हिमाल मेरो जुन आज विमोचन भयो अनि मैले आफ्नो समय निकालेर म यहाँ आउने जमर्को मैले गरेँ। हुन त एउटा मिटिङ थियो, त्यो मिटिङलाई पन्छाएर आज चाहिँ यहाँ आउनुपर्छ भनेर म आएँ। अनि मेरो लागि चाहिँ एकदमै